Bite them all, yeah, I'm burning it up. DPGC, you should be turning it up. So hello guys, it's Rene. Welcome back to my YouTube channel. Today's video, we are going to play Granny. Last time, I played 1 month ago Granny. Last time, I did na. So, first of all, Granny's video. Wait. Okay, one. No, र मैले त्यो दिन देखिनु चाहिँ यति प्र्याक्टिस गरे कि म बनिसके ग्रानीको प्रो। र गाइस आज पनि हामी ग्रानी खेल्ने वाला छौ। म यति साह्रो प्रो भइसके गेममा। के भन्नु, मान्छेहरुले यो गेम 1 घण्टा, 2 घण्टा, आधी घण्टा, बेसी भनेको 15 मिनेटमा कम्प्लिट गरेको छ र म द नेहाल आज यो गेम 5 minutes ma complete gare dekhaunch. Yes guys, 5 minutes. Guys, dile gina maile tesi chashma lagako haina guys. Tapai hernu hos aafno yo dui ta aankha le hernu hos. Split pani gardina, ke pani gardina. Site ma timer lagaunchu. Tespachi 5 minutes bhanda agadi yo game level complete gare dekhaunch. 3 2 1 go. Timer on basike guys, resume. Aba guys 5 minutes ko bhitra complete garnu parcha hamile hamro task tei ho. Guys, I'm let talk talk. Sabai saman haru thaha bhayeko cha, kata kata thaha. Yaha weapon ki paunu. Yes guys, weapon ki payo, good. Aba 5 minute ma complete hune alik ramro chance paisake cha. Aba ke garnu parcha ni, aba yeslai yesto kholyo, yesbata crossbow nikalyo. Okay guys, crossbow aba ke garnu bhane marnu haina granny lai guys. Aba sabse muni secret room cha ni, secret room thaha cha hola tapai lai. Euta secret room bhanne euta room cha, tyaha gaera chai त्यहाँ गएर चाहिँ हामीले एउटा मेलन निकाल्नु पर्छ। मेलन गाइस, मेलन र फ्रिज ट्र्याप हुन्छ कङ्काल भएको रुममा होइन, त्यो निकाल्नु पर्छ। ओके गाइस, हाम्रो 1 मिनट हुन आइसक्यो, केही छैन गाइस, मेलन पाएँ। अब के गर्नु, एकछिन गाइस, अहिले ग्रानी आउने चाँडा छ, चान्स छ, त्यही भएर हामी के गरौँ भने यसलाई लिएर ग्रानी चाहिँ नआओस् होइन, यता राखिदिइराखौँ। यस गाइस, टक्कै ग्रानी आउँछ, मुनि आवाज सुनेर यति आवाज भइसक्यो। अनि त्यसपछि हामी के गरौँ भने मेलन खै मेलन अब मेलन यो मेलन लिएर गएर त्यो गुलीबर गाइस मरिसक्यो, के भन्छ नि त्यसलाई गुलीबर, त्यो काट्ने टाउको काट्ने हो, त्यसमा गएर काट्नुपर्छ। त्यो गाइस लेट्सको स्प्लिटहरू केही नगरी गेम प्ले हो गाइस, किनकि 5 मिनटमा कम्प्लिट गर्नुपर्छ। 1 मिनट 32 सेकेन्ड पहिल्यै भइसक्यो, केही छैन गाइस, कम्प्लिट गर्छ हामी। अब यसलाई लिएर यता राख्ने हो अहिले गाइस, 2 मिनटको लागि ग्रानी छैन, यता राख्ने हो। त्यसपछि यो काटेर प्याडलक्की, यस गाइस प्याडलक्की पाएँ। अब यो प्याडलक्कीलाई लिएर दैलोको प्याडलक खोलिदिइहालौँ, यो प्याडलक खोलिदिउँ। त्यसपछि यहाँबाट विन्च ह्यान्डल अनि यो लिएर फेरि त्यहीँ जाउँ, त्यही रुममा जाउँ। त्यसपछि त्यो वेलको छ नि, वेल यो वेल जुन छ नि कुवा, त्यसको ह्यान्डल लगाएर गरौँ गाइस। हाम्रो 2 मिनट 20 सेकेन्ड भइसक्यो, अझै आधी टाइम बाँकी छ। यस गाइस, हामीले ह्यामर पाइसक्यो, अब ह्यामरले प्ल्याङ्क तोडौँ दैलोको पनि अनि माथिको पनि प्ल्याङ्क तोडेर त्यहाँबाट कटिङ प्लायर निकाल्नुपर्छ गाइस। अब यहाँबाट गयो अनि त्यसपछि यो यसलाई र यसलाई तोड्यो, त्यसपछि उकालो गएर सबसे माथिको रुममा गएर कटिङ प्लायर निकाल्यो। यस गाइस, कटिङ प्लायर निकाल्नुपर्छ अब। यस गाइस, हाम्रो टाइम छैन यस्तो, 3 मिनट भइसक्यो गाइस। कटिङ प्लायर गाइस, अब यस्तो चाहिँ के गर्नु भने, अब यो गाइस ग्रानी त बिर्सिरहेछ, ग्रानी चाहिँ जन्मिसकेको छैन होला सायद, गाइस ग्रानीले मार्नु चाहिँ नमारोस् हो। गाइस ओहो, टक्कै ग्रानी आयो गाइस, लाग्दै थियो मलाई त्यहाँबाट ग्रानी आउँछ भनेर, टक्कै ग्रानी आयो, केही छैन गाइस। अब हामी ग्रानी हल्का घुमाउँ होइन, आउँदैछ यस गाइस, आउँदैछ गाइस। 3 मिनट 35 सेकेन्ड भइसक्यो, हेभी कम्ती टाइम छ हामीसँग,
जसरी भए पनि कम्प्लिट गर्नुपर्छ नत्र पे जति हुन्छ यो गरेर यो तार काट्यो ओपी गाइस टक्कै छिटो आइज ग्रानी टाइम छैन ओके गाइस ग्रानी टक्कै आइसक्यो अब यहाँबाट घुमेर अब गाइस लास्ट हाम्रो के काम बाँकी भयो नि हो गाइस दबाइदिनु ओके गाइस ग्रानी ओ गाइस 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 बाँचे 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 ग्रानीले झन्डै मारेको थियो गाइस यहाँबाट मास्टर की गाइस सबै त उक्त भइसक्यो अब मास्टर की लास्ट आयो ओके गाइस ग्रानी आयो यताबाट 4 मिनट 10 सेकेन्ड कम अन आई क्यान डु इट ग्रानी यताबाट आयो गाइस सबै त भइसक्यो होला होइन गाइस ओ गाइस 4 मिनट 21 सेकेन्ड अनि मैले ग्रानी गेम कम्प्लिट गरेँ 4 मिनट 21 सेकेन्डमा मैले ग्रानी गेम कम्प्लिट गरेँ 5 मिनटमा ग्रानी गेम कम्प्लिट गर्छु भन्थे 4 मिनट 21 सेकेन्डमा 21 कि 23 सेकेन्डमा कम्प्लिट गरेँ यस गाइस आजको लागि यति नै भिडियो मन पऱ्यो भने लाइक गर्नु च्यानललाई सब्सक्राइब गर्नु त्यसपछि सब्सक्राइब गरेर बेल आइकन अन गर्नु ल गाइस यसमा एकछिन चस्मा लगाइकन जानुपर्छ ओके गाइस बाई बाई अनि त्यसपछि भिडियो अपलोड गरिसकेँ र मैले यो देखेँ ग्रानी इजी मोड लेस देन 3 मिनट्स वाट